नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म बिन्दु अधिकारी र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। समानुपातिक सांसद डाक्टर ढाका कुमार श्रेष्ठको साधारण सदस्य र सांसद पद खारिज गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय। बिन्दावासिनी कंसाकारलाई समानुपातिक सांसद निर्वाचित गर्ने। पार्टी पिच्छेका मन्त्री र जनप्रतिनिधिले आफू अनुकूल कर्मचारी खोजेपछि सामान्य प्रशासन मन्त्री नै आजित। नायब सुब्बाहरू आन्दोलनमा किन उत्रिए भन्दै सांसदले सोधे प्रश्न। 1.5 साताभित्र प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढाउन सरकारलाई नेपाल बार एसोसिएसनको ध्यानाकर्षण। समय सीमाभित्र नियुक्त नगरी आन्दोलन गर्ने चेतावनी। संविधानमा हस्ताक्षर नगर्नेसँग सहकार्य गर्ने दलले एमालेले संविधान मानेन भन्नु लज्जाको विषय भएको महासचिव पोखरेलको टिप्पणी। संसदीय मान्यतामा प्रहार भइरहेको दावी। उद्योग वाणिज्य महासंघको नयाँ नेतृत्वका लागि निर्वाचन सम्पन्न। साना तथा मझौला व्यवसायको हक हितमा बोल्न नयाँ कार्य समितिलाई सुझाव। रूस युक्रेन युद्धका नयाँ रहस्यहरू खुल्दै। युक्रेनभित्र युक्रेन सहितका कैयौं देशका विशेष बल रहेको सार्वजनिक भएसँगै अवस्था निकै जटिल मोडमा पुगेको अनुमान। र राजस्थान रोयल्स इन्डियन प्रिमियर लिग आइपिएल को शीर्ष स्थानमा। रोमाञ्चक खेलमा घरेलु टोली चेन्नई सुपर किङ्स 3 रनको अन्तरले पराजित। अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक सांसद डाक्टर ढाका कुमार श्रेष्ठको साधारण सदस्य र सांसद पद खारेज गरेको छ। 2 करोड रुपैयाँ बार्गेनिङ गरेको अडियो बाहिरिएसँगै बुधबार पार्टी केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय समिति बैठकले ढाका कुमार श्रेष्ठको साधारण सदस्य र सांसद पद खारेज गर्ने निर्णय गरेको हो। पत्रकार सम्मेलनमा पार्टी सभापति रवि लामिछानेले पार्टीको केन्द्रीय अनुशासन समितिले गरेको छानबिनपछि बुझाएको सिफारिस अनुसार पार्टी विधानको धारा 56 को 4 बमोजिम उनको सदस्यता खारेज गर्ने निर्णय गरेको जानकारी दिनुभयो। बैठकलाई पार्टीबाट समानुपातिक कोटामा प्रतिनिधि सभा सदस्य बन्नुभएका माननीय डाक्टर ढाका कुमार श्रेष्ठको पार्टीको साधारण सदस्यता खारेज गरेको छ। हालै सञ्चार माध्यमहरूमा सार्वजनिक भयो टेलिफोन सम्वादको अडियो रेकर्ड प्रकरणले पार्टीको छविमाथि उठेका प्रश्न। उक्त प्रकरणका सम्बन्धमा पार्टीको केन्द्रीय अनुशासन तथा आचरण समितिले गरेको छानबिन पश्चात केन्द्रीय समितिलाई बुझाएको सिफारिस सहितको प्रतिवेदन तथा पार्टी विधानको धारा 56(4) बमोजिम डाक्टर श्रेष्ठको पार्टीको साधारण सदस्यता खारेज गर्ने निर्णय गरिएको छ। पार्टीले सांसद श्रेष्ठको सांसद पद पनि खारेज गर्दै कानून बमोजिम निर्वाचन आयोगमा बुझाएको सूची अनुसार बिन्दवासिनी कंसाकारलाई समानुपातिक सांसद पदमा निर्वाचित गर्ने प्रक्रिया अघि बढाउने निर्णय गरेको पनि सभापति लामिछानेले जानकारी दिनुभयो। उहाँले श्रेष्ठले आरोप लगाउँदै आएको को टिमबारे छानबिन गर्न सरकारका सम्बन्धित निकायलाई सहयोग गर्ने पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यसअघि डाक्टर ढाका कुमार श्रेष्ठले उपनिर्वाचनको मुखमा राजसभामाथि षड्यन्त्र भएको टिप्पणी गर्नु भएको थियो। बुधबार पार्टी केन्द्रीय कार्यालयमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले राजसभालाई उपनिर्वाचनमा हराउन आफ्नो अडियो सार्वजनिक गरेको टिप्पणी गर्नु भएको थियो। उहाँले अडियोमा सत्यता नरहेको र सम्पादन गरेर बनाएको दावी गर्नु भएको छ। म केही समयमा तपाईहरु निश्चिन्त हुनु होला। मेरा शुभचिन्तक महानुभावज्यूहरू निश्चिन्त हुनुस्। म न्यायालय गएर मेरा सम्पूर्ण कुराहरू यो न्यायालयमा प्रश्न पारेर मेरो क्लिन चिट ल्याएर म तपाईहरु मार्फत यसरी नै फेरि एउटा प्रेस मिट गर्नेछु। त्यतिन्जेलको लागि धैर्य धारण गर्नु होला। मेरो कारणले जुन पार्टीलाई अहिले उपनिर्वाचनलाई चाहिँ जुन अहिले चाहिँ एउटा अप्ठ्यारो स्थिति परेको छ त्यसप्रति चाहिँ म क्षमा प्रार्थी छु र सम्पूर्ण आमाबुवा दाजुभाइ दिदीबहिनीहरूले पार्टीको उपनिर्वाचनमा हाम्रा 3 क्षेत्रलाई चाहिँ प्रत्यक्ष रूपले यो अडियोलाई चाहिँ तपाईले ध्यानमा नराखिकिन
यो अडियो केही पनि होइन, यो चाहिँ हँसाइएको सुनिश्चित गरिएको हो। जनवरीमा भएको चाहिँ जनवरीमा लगभग जनवरी फेब्रुअरीमा भएको चाहिँ अडियो अहिले आएर हाल्नु भनेको एउटा सुनियोजित किसिमले चाहिँ हाम्रो पार्टीलाई चारतिरबाट हान्ने एउटा प्रहार गरेको हो। यो चाहिँ पार्टीको 3टै निर्वाचन क्षेत्रलाई हराउन खोजेको चाहिँ एउटा चाहिँ सुनियोजित योजना हो। श्रेष्ठले उपनिर्वाचनमा राष्ट्रपतिका उम्मेदवारलाई विजयी बनाउन आग्रह पनि गर्नुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले राजनीतिक हस्तक्षेपका कारण कर्मचारी परिचालनमा समस्या रहेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा उहाँले पार्टी पिच्छेका मन्त्री, सांसद, मेयर लगायतका जनप्रतिनिधिले आफू अनुकूल कर्मचारी माग गर्दा उनीहरूको परिचालनमा समस्या देखिएको बताउनुभयो। मन्त्री मोदीले कर्मचारीहरूले दुर्गम क्षेत्रमा जान नचाहेको गुनासो पनि गर्नुभयो। स्थानीय तहको अनियमितता रोक्न आफूले निमित्त कर्मचारी पठाउन नचाहे पनि त्यसका लागि कर्मचारीहरूकै अभाव रहेको उहाँले स्मरण गराउनुभयो। विकट ठाउँ त नामै सुन्न चाहँदैन। सबै काठमाडौँको वरिपरि, सबै उपत्यका वरिपरि, अझै भन्नुपर्दा सुगम भएको ठाउँमा मात्रै जान चाहने त्यसै यस्तो विकृतिहरू छ। र मैले सङ्कल्प गरेको छु कि यो सुगम ठाउँमा, जो दुर्गम ठाउँमा, जो नियमित रूपमा चाहिँ एउटा सरुवा प्रणाली हुनुपर्छ, त्यो सरुवा प्रणालीमा म त्यो कटिबद्ध तरिकाले अगाडि बढिरहेको छु। आमाले कि कसैले न्याय पाउने, कसैले अन्याय पाउने, तसर्थ न्याय पाउनेले पनि अन्याय सहनु पर्यो या अन्याय सहनेले पनि न्याय पाउनु पर्ने भन्ने त्यो सिद्धान्त, त्यो प्रिन्सिपलको सिद्धान्त अगाडि बढिराख्न खोजिरहेको छु। सभामुखले भर्खर आएको छु, बुझ्दैछु, धेरै कुराहरू बुझ्न बाँकी छ। मन्त्रालयमा धेरै मान्य साथीहरूले पनि उठाइराख्नु भएको छ। संघीय निजामती सेवा ऐन चालू संसदबाट पारित गराउने गरी ल्याउन चाहेको मन्त्री मोदीको भनाइ थियो। त्यसअघि सांसद रामहरि खतिवडा र महेश बर्तौलाले संसदमा निजामती ऐन नआउँदै नायब सुब्बाहरू किन आन्दोलनमा उत्रिएका हुन् भनेर मन्त्री मोदीलाई प्रश्न गर्नुभयो। संघीय कर्मचारी निजामती ऐन जारी भएको छैन। संघीय वृत्ति विकासका लागि नायब सुब्बाहरू मन्त्रीको वरिपरि घुमेर अनसन बस्ने अवस्था सिर्जना भएको छ। बाहिर चर्चा चलेको छ सङ्घबाट सबै कार्यकारीको हस्तक्षेप हुन्छ, जाति र पार्टीका आधारमा दक्षता र क्षमताभन्दा कमजोर मान्छेलाई पठाउने काम मन्त्रीहरूले गर्छन्। मन्त्री नहुन्जेल म्याउ म्याउ गर्ने भएपछि यो श्रीमतीको दाइजो जस्तो भएर आफ्ना नजिककालाई मात्रै पठाउने पद्धति कहिले अन्त्य हुन्छ त्यसको जवाब नझर्किकन मिलाएर दिन अनुरोध गर्दछु। धन्यवाद। सिंहदरबारको गेट पस्ने बित्तिकै संघीय मामिला मन्त्रालय आउँछ। त्यो मन्त्रालयमा विभिन्न समयमा पटक पटक नायब सुब्बा तहका कर्मचारीहरूले आन्दोलन गरिरहेको देखिन्छ, कालो पट्टी बाँधेर बसेको देखिन्छ। सिंहदरबारको गेटमा यस प्रकारको आन्दोलन भइरहेको स्वयं मन्त्रालयका मन्त्रीज्यूलाई कति जानकारी छ, त्यो विषय के हो, सदनलाई जानकारी होस्। धन्यवाद। सांसद राजेन्द्र पाण्डेले प्रदेशलाई पालिकाको प्रमुख प्रशासकीय अधिकृतको अधिकार दिए समस्या नहुने प्रश्न पार्नुभयो। यो संघीय निजामती सेवा ऐन ल्याउन अझै ढिला गर्न खोज्दै हुनुहुन्छ जस्तो देखेँ मैले। अझै उहाँ त्यसको बारेमा तयारी भएको छैन जस्तो लाग्यो। म पहिलो नम्बरमा कहिले ल्याउनुहुन्छ त्यो चाहिँ ठ्याक्क उत्तर दिनुहोस्। तपाईँले प्रशासनिक प्रमुखहरू पठाउन भयङ्कर गाह्रो भयो, मलाई कोही दुर्गममा जान अप्ठ्यारो भयो भनेर भन्नुभएको छ। त्यो समस्या बागमती प्रदेशमा समाधान भइसकेको छ। म त्यहाँ बागमती प्रदेशको मुख्यमन्त्री हुँदा प्रदेश निजामती सेवा ऐन जारी गरेर अब प्रदेश सरकारले पालिका 119वटा पालिकाको प्रमुखहरू पठाउने व्यवस्था भइसकेको छ। यसै गरी तपाईँले संघीय निजामती सेवा ऐनबाटै यो प्रदेशलाई नै त्यो अधिकार छोड्ने आँट गर्नु न, सिद्धिहाल्छ नि, यो समस्या छैन। सांसद मनिष झाले कर्मचारी तन्त्रमा संघीयता अझै नआएको टिप्पणी गर्दा राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले कर्मचारीहरू पार्टीको कि जनताको भन्दै प्रश्न गर्नुभएको थियो।
नेकपा एमाले सरकारले अर्बौंको बक्यौता रकम समेत नलिई स्मार्ट टेलिकम प्रणालीको नवीकरण गर्न लागेको आरोप लगाउँदै आपत्ति जनाएको छ। बुधबार प्रति सभा बैठकमा बोल्दै एमालेका प्रमुख सचेतक पदम गिरीले नवीकरण गर्दा लाग्ने करिब 23 अर्ब रुपियाँ समेत नलिई सो प्रणालीको नवीकरण गर्नका लागि 1-2 दिनभित्रै मन्त्री परिषदले निर्णय गर्न लागेको शंका गर्दै आपत्ति जनाउनु भएको हो। उहाँले सो काममा ठूलै आर्थिक चलखेल भएको हुन सक्ने जिकिर गर्दै त्यसो नगर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भयो। प्रमुख सचेतक गिरीले मन्त्री क्वार्टर धाएर चलखेलको प्रयास भएको भन्दै सरकारले मुलुकको करिब 28 अर्ब बजेट डुबाउन नपाउने उल्लेख गर्नुभयो। नवीकरण बापतको 23 अर्ब रुपियाँ पनि नतिर्ने, विभिन्न शीर्षकको 5 अर्ब दस्तुर पनि नतिरिकन अहिले आफ्नो नवीकरण गराउनका लागि मन्त्रीहरूका घर घरमा पुगेको, हामीले क्वार्टरहरूमा पुगेको मन्त्रालय धाएको भन्ने सुन्नमा आएको छ र अहिले मन्त्री परिषदले 1-2 दिनभित्रै त्यो शुल्क नलिकन, त्यो दस्तुर नलिकन यसलाई नवीकरण गर्ने योजना बनिरहेको छ भन्ने कुरा आएको हुनाले माननीय सभामुख महोदय, यदि मन्त्री परिषदबाट यस्तो प्रकारको निर्णय हुन्छ भनेदेखि मुलुकलाई 28-30 अर्ब रुपियाँ डुबाउने काम हुँदैछ र नीतिगत भ्रष्टाचार हुँदैछ। यसमा धेरै ठुलो चलखेल छ भन्ने कुरा मिडियामा आएको हुनाले यसतर्फ सभामुख महोदय मार्फत सरकारको गम्भीरताका साथ म ध्यान आकर्षण गर्न चाहन्छु। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञान बहादुर साईले वास्तविक मिटर ब्याज सरकार आफै भएको आरोप लगाउनुभयो। उहाँले जुम्ला लगायतका माथिल्लो कर्णालीका निर्माण व्यवसायीको बजेट बैंकमा राखेर सरकारले चर्को ब्याज खाइरहेको भन्दै तत्काल त्यसको निकासा गर्न पनि माग गर्नुभयो। बैंकमा ब्याज खाने अनि तपाईको मिटर ब्याजी भने वास्तविक मिटर ब्याजी कोही छ भने सरकार छ। म सरकारलाई सभामुख मार्फत अनुरोध गर्न चाहन्छु, यसरी मिटर ब्याजमा तपाईको सरकारी पैसा ढुकुटीमा राखेर निर्माण व्यवसाय र विकास निर्माणका काम ठप्प परेका छन्, यो छिटोभन्दा छिटो खुलाइयोस्। प्रमुख सचेतक शाहीले बैंकमा पैसा राखेर विकास निर्माणको काम ठप्प पार्ने काम नगर्न पनि सरकारलाई सचेत गराउनु भयो। बुधबार बसेको प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसदहरूले जनसरोकारका विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। सांसदहरूले टेन्डर आह्वान भएर पनि सडक निर्माणको काम रोकिएको, बढ्दो सडक दुर्घटना, बिना नक्सा अपार्टमेन्ट निर्माण भइरहेको प्रति सरकारको ध्यानाकर्षण गराएका हुन्। रूपन्देही, पाल्पा र गुल्मी जिल्ला जोड्ने सालजन्नी सुन्दरढुङ्गा सडक कालोपत्रे गर्न टेन्डर भएको 3 वर्ष भयो, तर अहिलेसम्म काम प्रारम्भ हुन सकेको छैन। सैटोला, कुसुमखोला, त्रिवेणी, सातमुरे हुँदै गुल्मी जोड्ने सडकको ट्र्याक खोल्ने काम टेन्डर भएर पनि पुरा हुन सकेको छैन। डुम्रेदेखि कुसुमखोलासम्मको सडक कालोपत्रे गर्ने गरी गरिएको काम पनि प्रारम्भ भएको छैन। वन मन्त्रालय र भौतिक पूर्वाधार मन्त्रालय बीचको समन्वयको अभाव र सानातिना कानुनी उल्झनहरू देखाएर तय भएका कामहरू, निर्धारण भएका कामहरू समेत काम नहुने कुराले हाम्रो काममा धेरै प्रश्न उठ्ने गरेको छ। त्यसकारण म यी टेन्डर भएर प्रारम्भ गर्नका निम्ति सम्पूर्ण प्रक्रिया पूरा भएका कामहरूमा उत्पन्न भएका केही साना समस्याहरूलाई तत्काल समाधान गरी काम प्रारम्भ गर्न सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउँछु। धन्यवाद। यो टेन्डर प्रक्रिया टेन्डर भएर पनि टेन्डर रद्द हुने, सडक डिभिजन लाहानको कार्यालयबाट र पुनः पनि टेन्डर गर्न निकै नै टाइम लाग्ने, 1 वर्ष 1.5 वर्ष लाग्ने। त्यसै कारणले म सडक व्यवहार सम्बन्धित कार्यालयमा आग्रह गर्न चाहन्छु कि चाँडोभन्दा सडकको टेन्डर गर्नमा आग्रह गर्न चाहन्छु। खर्चुयादेखि पूर्व पश्चिम राजमार्ग, खर्चुयादेखि सिसुवा बेली हुँदै काचन र सोनपट्टि सडक 18 किलोमिटर टेन्डर भइसकेको टेन्डरलाई रद्द गरेर पुनः टेन्डर गर्न म आग्रह गर्न चाहन्छु। ललितपुरको बकुण्डल हाइटमा 18 रोपनी जग्गामा 16 तले समित अपार्टमेन्ट बनाइरहँदा बिना नक्सा पास, बिना EI एनालाइसिस, बिना स्थानीयको स्वीकृति बन्दै गर्दा वरपरको घरहरू पूर्ण क्षति भएका छन्। भासिने चर्किने क्रम जारी छ। स्थानीयहरूले पटक पटक उजुरी दिए तापनि काम नरोकिएको गुनासो गरेका छन्। अघिल्लो संसदीय बैठकमा पनि कुरा उठ्यो, तर वैधानिक प्रक्रिया अगाडि बढेको छैन। महोदय, म आग्रह गर्न चाहन्छु, यसरी नै देशव्यापी रूपमा ठाउँ ठाउँमा बन्दै गरेका, निर्माण हुँदै गरेका भवनहरू, होटेलहरू, अपार्टमेन्टहरूको वैधानिकता खोजी गरियोस्। कर्णाली राजमार्ग मृत्यु मार्गमा परिणत भएको छ। दिनौँ जसो दुर्घटना भइरहन्छ। दुर्घटना परि घाइते भएकालाई सुर्खेत अस्पताल ल्याउँदा बाटोको
कारण समय लाग्ने र घाइतेहरू समयमा उपचार नपाई बाटोमै मृत्यु हुने गरेको छ। बाटो साँघुरो र जोखिमपूर्ण भएकाले रात्रिकालीन यातायात बन्द हुन्छ, यात्रुले बाटोमै रात बिताउनुपर्छ। त्यसैले कर्णाली राजमार्गको छिटोभन्दा छिटो स्तरोन्नति गरियोस्। सङ्खुवासभा जिल्लाको किमाथाङका नाका हालसम्म पनि बन्द छ र आवाज जवाब पनि ठप्प छ र नेपाल सरकारले तत्कालै चीन सरकारसँग वार्ता गरेर यो नाका खुलाउनको लागि म आग्रह गर्न चाहन्छु। सँगसँगै यो सङ्खुवासभा जिल्लाबाट एक मात्र बाटो सदरमुकामबाट जोडिने बाटो बर्खायाममा ठप्प हुन्छ र 6 महिनालाई खाद्यान्न स्टोर गर्नुपर्ने आवश्यकता हुन्छ। झन्डै 6,500 जनसङ्ख्या बसोबास गर्ने भोटखोला गाउँपालिकामा सङ्खुवासभा विकट ठाउँमा भोकमारी लाग्ने अवस्था आइपर्छ। त्यसो भएका कारणले बेलैमा सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र सम्बन्धित निकायले खाद्यान्नको व्यवस्था बेलैमा 6 महिना पुग्ने खाद्यान्नको व्यवस्था गर्न सकोस् म आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। सांसदहरूले हरेक काममा प्रश्न उठ्ने गरेको भन्दै समस्याहरू समाधान गर्दै काम प्रारम्भ गर्न सरकारलाई सुझाव दिएका छन्। नेपाल बार एसोसिएसनले 1.5 साताभित्र प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढाउन सरकारको ध्यान आकर्षण गराएको छ। एसोसिएसनले बुधबार पत्रकार सम्मेलन गर्दै दिएको समयभित्र पनि प्रधान न्यायाधीश नियुक्ति नगरी आन्दोलन गर्ने चेतावनी दिएको छ। पत्रकार सम्मेलनमा नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले कायम मुकायम प्रधान न्यायाधीशबाट सर्वोच्च अदालत सञ्चालन भएको नै 1 वर्ष बितिसकेको भन्दै अबको 10 दिनभित्रमा प्रधान न्यायाधीश नियुक्त नगरी आन्दोलन सुरु गर्ने चेतावनी दिनुभयो। उहाँले सर्वोच्च अदालतमा पनि अटोमेसन प्रणाली लागू गरेर पेशीको व्यवस्थापन नगरी आन्दोलन गर्ने बताउनुभयो। कार्यपालिका र व्यवस्थापिकाले सर्वोच्च अदालत लगायत न्यायालयलाई नै हेपेको आरोप लगाउँदै अध्यक्ष घिमिरेले न्यायपालिकाको विकृति विसङ्गति हटाएर भ्रष्टाचार मुक्त बनाउने अभियानको फेहरिस्त दिन समेत माग गर्नुभयो। हामी अब लगभग आन्दोलनको श्रेणीमा पुगेका छौँ। लगभग आन्दोलनको श्रेणीमा पुगेका छौँ। म आजै आन्दोलन घोषणा भयो भन्दिनँ, तर हामी 7 देखि 10 दिन हेर्छौँ। विशेष गरी उपत्यका स्थित आदरणीय बार इकाइहरू उहाँहरूसँग नजिक रहेर हामी चाहिँ एउटा अभियान सञ्चालन गर्नेछौँ। मैले पुनः दोहोऱ्याउँछु, 7 देखि 10 दिनको बिचमा हामी त्यो एजेन्डा सहित अगाडि आउनेछौँ। सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष हरिशंकर निरौलाले कानुन बमोजिम अविलम्ब प्रधान न्यायाधीश नियुक्त गर्न माग गर्नुभयो। उहाँले सर्वोच्च अदालतमा प्रधान न्यायाधीश नियुक्ति नगर्नु भनेको न्यायपालिकाको लागि शुभ लक्षण नभएको टिप्पणी गर्नुभयो। हामीले संवैधानिक परिषदमा रिक्वेस्ट गर्यौँ, सबैतिर रिक्वेस्ट गर्यौँ यथाशीघ्र समय पछि त्यो गरोस् भनेर। अब अहिले त हेर्नुहोस् प्रतिनिधि सभाको नियम बनिसक्यो अरे, धेरै कुरा भइसक्यो अरे, तर पनि कार्यान्वयन भएर काम अगाडि बढिराखेको छैन, बिल्कुलै छैन। यो समस्त न्यायपालिकाको लागि यो शुभ लक्षण होइन र यसमा नेपाल सरकारले पुरा ध्यान दियोस् र यथाशीघ्र यसको चाहिँ नियुक्ति हुनुपर्छ। उहाँले पूर्व प्रधान न्यायाधीश शैलेन्द्र शमशेर जबरामाथिको महाअभियोगको टुङ्गो चाँडो लगाउनु पनि माग गर्नुभयो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले संविधानमा हस्ताक्षर नगर्ने पार्टीहरूसँग सहकार्य गर्ने दलहरूले एमाले संविधान नै मानेन भन्नु लज्जाको विषय भएको टिप्पणी गर्नुभएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय च्यास्थलमा आयोजित पार्टी प्रवेश कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। महासचिव पोखरेलले संविधान नमान्ने पार्टीहरूसँग सहकार्य गर्ने दलहरूले एमाले संविधान नमानेको आरोप लगाउनुको कुनै अर्थ नरहेको जिकिर गर्नुभयो। सिङ्गो आन्दोलनलाई संविधानवादको जन्जालभित्र राखेर व्याख्या गर्ने कोसिस भइरहेको उहाँको टिप्पणी थियो। महासचिव पोखरेलले जनादेश खण्डित हुँदा फेरि जनतामा जानुपर्छ भन्ने लोकतन्त्रको विशेषता रहे पनि त्यसमाथि नै प्रहार भएको आरोप लगाउनुभयो। जनताको जनादेश खण्डित भएपछि फेरि जनतामा जानुपर्छ भन्ने लोकतन्त्रको चाहिँ विशेषता हो। त्यो विशेषतामाथि प्रहार गर्ने, संविधानमै हस्ताक्षर नगरेका दलहरूसँग सहकारी गर्ने र हामीमाथि आरोप के लगाउने त भन्दाखेरि यिनीहरूले संविधान मान्दैन भनेर आरोप लगाउने, योभन्दा अर्को मजाको विषय के हुन सक्छ। तर पनि कार्यकर्ता पङ्क्ति चाहिँ अलमलिने खालको स्थिति बन्यो र त्यसले पार्टीलाई एक हदसम्म क्षति पुर्याउने खालको काम भयो भन्ने मलाई लाग्छ। र हिजो
पार्टी विभाजित गर्दाखेरि नेताहरूलाई के लाग्यो भन्दाखेरि हामी जता उभिन्छौँ त्यतै आन्दोलन हाम्रा पछाडि लाग्छ भन्ने ठान्नुभयो। माधव नेपाल, झलनाथ खनाल लगायतका नेताहरूले त्यही ठानेरै गर्नुभयो होला जस्तो लाग्छ। तर नेताहरूभन्दा कार्यकर्ताहरू धेरै सचेत र सजग भइसकेका छन् भन्ने मलाई लाग्छ। महासचिव पोखरेलले नेपालको राजनीतिमा मुख्य एमाले र कांग्रेस मात्रै रहेको दावी गर्नुभयो। सत्तारूढ दलहरूले आफ्नो स्वार्थका लागि अदालतको प्रयोग गर्ने गरेको आरोप लगाउँदै राजनीतिक अस्थिरताका कारण नेपाल बन्न नसकेको ठोकुवा गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टी गिरी समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले संसद विघटनको दाउमा रहेको आरोप लगाउनु भएको छ। बुधबार सुनसरीको इन्द्रवामा सञ्चारकर्मीहरूसँग कुराको भेटघाटमा उहाँले एमाले संसद विघटन गरी मध्यावधि चुनावमा जाने दाउमा रहेको आरोप लगाउनु भएको हो। अध्यक्ष नेपालले एमालेको सोचाइलाई पूरा हुन नदिने भन्दै संविधान मिच्ने कुरालाई आफूले समर्थन गर्न नसक्ने प्रश्न पार्नुभयो। उहाँले एमालेसँगको एकताको सम्भावनाका बारेमा नेपालले मन र विचार मिल्नेहरूसँग बहस र छलफल गर्न तयार रहे पनि अध्यक्ष केपी शर्मा ओलीसँग भने एकताको सम्भावना नरहेको जिकिर गर्नुभयो। अध्यक्ष नेपालले केही व्यक्तिले पार्टी छोड्नलाई व्यक्तिगत निर्णयको विषय भएको टिप्पणी गर्दै पार्टी छोड्न र प्रवेश गर्नु नियमित प्रक्रिया रहेको उल्लेख गर्नुभयो। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमालेले संसद विघटन गर्न खोज्दैछ भनेर दिएको अभिव्यक्तिमा आपत्ति जनाउनु भएको छ। बुधबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सचिव भट्टराईले अध्यक्ष नेपालले दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउनु भएको हो। उहाँले एमाले प्रतिपक्षमा रहेको भन्दै प्रतिपक्षमा भएको पार्टीले कसरी संसद विघटन गर्छ भनेर प्रश्न गर्नुभयो। पूर्व प्रधानमन्त्री माधव नेपालले एमालेबाट संसद विघटन हुन लागेको छ, खबरदार सबै सचेत हौ भन्नुभएको छ हैन। मैले बुझेको माधव नेपाल कुनै त्यस्तो नचाहिँदो चिज सेवन गर्नुहुन्न। उहाँले मद्यपान धुम्रपानबाट अलिकति टाढा रहेको भन्ने नै मैले बुझ्छु माधव नेपाललाई। तर आजको उहाँको बोली हेर्दा अलिक शङ्कास्पद छ क्या। उहाँले आफू दुरुस्त भएर त्यो बोलेको जस्तो लाग्दैन। जुन पार्टी अपोजिसनमा छ त्यो पार्टीले कसरी संसद विघटन गर्छ? यस्तै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नेपालमा विदेशी हस्तक्षेप बढ्दा देशको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डता सङ्कटमा परेको टिप्पणी गर्नुभयो। उहाँले विदेशी नागरिकहरूले नेपालमा पार्टी नै खोलेर सञ्चालन गर्न थालेको भन्दै स्थापित राजनीतिक पार्टीहरू बदनाम हुनुमा स्वयं जिम्मेवार रहेको औल्याउनु भयो। देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता अहिले पनि सङ्कटमा छ। विदेशीहरूको हस्तक्षेप खुलेआम बढेको छ। विदेशीहरूले नेपालमा पार्टी नै खोलेर सञ्चालन गर्न थालिसकेका छन्। 50-60 वर्षदेखि स्थापित पार्टीहरू बदनाम भएर गएका छन्। बदनाम हुनुको पछाडि जनताको कमजोरी होइन, उनैका कमजोरीका कारणले जनतामा उनीहरू चाहिँ नाङ्गिएका छन्। त्यसको बदला तपाईँको चाहिँ नेपालको नागरिकै नभएको मान्छेले चाहिँ सांसद बनाउने, नेपालको नागरिकै नभएका मान्छेलाई गृहमन्त्री बनाउने काम सरकारले पनि गरेको छ र निर्वाचन आयोग। उहाँले आगामी दिनमा कांग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्ने सम्भावनालाई इन्कार गर्न नसकिने बताउनुभयो। कांग्रेस माओवादी केन्द्र सहितको गठबन्धनमा आलोपालो सरकारको नेतृत्व लिने विषय सार्वजनिक भए पनि यसलाई नेताहरूले औपचारिक रूपमा स्वीकार गरिसकेका छैनन्। प्रधानमन्त्री प्रचण्डले आफू नेतृत्वको सरकार 5 वर्ष जाने दावी गरेको केही सत्ता बित्न नपाउँदै कांग्रेस सभापति शेरबहादुर देउवाले अबको केही समयभित्रै आफ्नो पार्टी सरकारको नेतृत्व गर्ने बताउनु भएको छ। विशेष खालको राजनीतिक परिस्थिति विकसित नभएको बेला नेताहरूले दिने यस्ता अभिव्यक्तिले उनीहरूमा सत्ता बिना एकछिन पनि बाहिर बस्न नसक्ने चरित्रलाई दर्शाउँछ। एक रिपोर्ट।
5 पटक प्रधानमन्त्री भइसक्नुभएका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा फेरि प्रधानमन्त्री बन्ने तयारीमा हुनुहुन्छ। मङ्गलबार काठमाडौँमा आयोजित पार्टी निकट नेपाल शिक्षक सङ्घको 9औं सङ्घीय महाधिवेशनमा सभापति देउवाले अहिले संयुक्त सरकार भएकाले पार्टीले सोचेअनुसार काम गर्न सक्ने अवस्था नभएको भन्दै अबको केही महिना भित्रै काङ्ग्रेस नेतृत्वको सरकार बन्ने बताउनुभयो। 2048 साल यता पटक पटक सत्ता सम्हाल्नु भएका देउवा सुशासनका क्षेत्रमा भने सधैँ आलोचित बन्दै आउनु भएको छ। उहाँमा सत्ता मोह यति छ कि प्रचण्ड नेतृत्वको सरकारलाई सहजै स्वीकारेको देखिँदैन। 49 वर्षको उमेरमा पहिलो पटक प्रधानमन्त्री बन्नुभएका देउवा 77 वर्षको उमेरमा पनि प्रधानमन्त्री बन्ने कसरतले देश विकास भन्दा पनि सबैभन्दा बढी प्रधानमन्त्री बनेको रेकर्ड कायम गर्न खोजेको आभास हुन्छ। हुन पनि संसदको सबैभन्दा ठूलो दलले तेस्रो दललाई सरकारको नेतृत्व सुम्पिनु परेकोमा काङ्ग्रेसले सकारात्मक रूपमा नलिएको काङ्ग्रेस नेताहरूको तर्फबाट बुझ्न सकिन्छ। सरकारहरू चल्ने सन्दर्भमा अब कहिले प्रधानमन्त्री प्रचण्ड हुनुहोला, कहिले शेरबहादुर देउवा हुनुहोला, कहिले अर्को कोही हुनुहोला, सरकारका मन्त्रीहरू परिवर्तन होला, तर मूल सरकारको मिसन, मूल ध्येय र मूल गन्तव्य भनेको अहिले भर्खरै हामीले सार्वजनिक गरेको न्यूनतम साझा कार्यक्रममै आधारित भएर अगाडि बढ्छ। हामी राजनीतिक रूपमा स्थिरता दिन्छौँ, व्यक्तिहरू पात्रहरू अदल बदल हुन सक्छन् भन्ने ढङ्गले काङ्ग्रेसले पनि सरकारमा यही कार्यकालभित्र जान्छ भन्ने कुरा मात्रै उहाँले गर्न खोज्नु भयो। सत्ता गठबन्धन भित्रको एकीकृत समाजवादी पार्टीले पनि प्रधानमन्त्रीको दाबी गर्दै आइरहेको छ, तर सहमतिलाई बाहिर सार्वजनिक गर्दा कर्मचारी संयन्त्र सञ्चालन गर्न अप्ठ्यारो पर्न सक्ने हुँदा यस्तो विषयलाई सकेसम्म बाहिर ल्याउन चाहँदैनन्। नेकपा यसका सम्मानित नेता झलनाथ खनाल गठबन्धन फेरिएको र आफ्नो पार्टी सरकारमा सहभागी भएको विषयमा चित्त बुझेको छैन। राष्ट्रपति बन्ने प्रयासमा लाग्नुभएका खनाल अवसर गुमाउनु पर्दा गठबन्धन प्रति चिडिँदै आउनु भएको छ। अब यो गठबन्धन जुन बनेको छ यस प्रकारको गठबन्धनको पक्षमा म त छैन। हाम्रो पार्टी संलग्न भए पनि मलाई यी कतिपय कुराहरूमा मलाई पनि चित्त बुझिरहेको छैन। आम जनतामा जुन प्रकारको असन्तोष छ, विरोध छ, आक्रोश छ, त्यो हुनुको कारण के हो भने गरिबी व्याप्त छ, भ्रष्टाचार व्याप्त छ, मान्छेले काम पाइरहेछन्, बेरोजगारी छ जताततै, कसैले रोजगारी दिन सक्दैन, अनि मान्छे विदेश जान बाध्य भइरहेको छ। अनि जे होस् भन्नु त्यो कुरा हुन सकिरहेको छैन। मुलुक निरन्तर पराधीन भइरहेको छ। केही दिन अघि मात्रै साझा न्यूनतम कार्यक्रममा एकजुट भएको काङ्ग्रेस साझा कार्यक्रम हुँदाहुँदै पनि सोचे अनुसार काम गर्न नसकिने बताउनु, नेता कार्यकर्तालाई तयारी अवस्थामा रहन आग्रह गर्नु प्रचण्ड सरकारमाथिको अविश्वास पनि हो। पहिलो चरणको सरकारको नेतृत्व प्रचण्डले गर्नुहुन्छ, गरिरहनु भएकै छ। त्यस पछाडि शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्छ, त्यो कुरा भनिएको थियो। अविश्वास पनि छैन। खास गरिकन नेपाली काङ्ग्रेस आफैभित्र सरकार निर्माण, मन्त्री परिषद विस्तारका बारेमा आफ्ना विभिन्न मतहरू छ। बाँकी त तपाईँले देखिराख्नु भएको छ, न्यूनतम साझा नीति तथा कार्यक्रम सार्वजनिक भएको छ। टिआरसी टुङ्ग्याउनका निमित्त प्रचण्ड र शेरबहादुर स्वयंले सभामुख र प्रमुख प्रतिपक्षसँग संयुक्त रूपमा डिल गरिराख्नु भएको छ। अरू सबै कुरा हेर्नुभयो भने हिजो जे विगतमा समझदारी विकास गरिएको थियो सो समझदारी अनुसारै चिज गइराखेको छ। 10 दलीय गठबन्धनमा उपनिर्वाचनमा गठबन्धन भित्र पनि उपगठबन्धन बन्नु र सरकारको स्थिरताको विषयमा काङ्ग्रेस सभापति देउवाले दिएको पछिल्लो अभिव्यक्तिले नयाँ बहस जन्माउन सक्छ। एमाले गठबन्धन भत्काएर आफू सत्तामा जाने रणनीति बुन्नु र देउवा पनि सक्दो चाँडो सरकारको चाबी ताक्नुले प्रचण्ड नेतृत्वको सरकारको आयुमा प्रश्न उब्जिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुक राजगिरीको रिपोर्ट। शैक्षिक सत्रको आधा समयसम्म विद्यार्थीहरू झोलामा कपी र कलम मात्रै बोकेर विद्यालय पुग्न बाध्य बनेका उदाहरण विगतमा धेरै छन्। तर यस वर्ष भने वैशाख पहिलो हप्तामा नै विद्यार्थीका हात हातमा पाठ्य पुस्तक पुग्ने जनक शिक्षा सामग्रीको दाबी छ। एक रिपोर्ट। 2079 को आधा शैक्षिक सत्र सकिने लाग्दा मुगुको सदरमुकाम गमगढी बजारमा रहेको महाकाली नमुना माध्यमिक विद्यालय सहित 141 सामुदायिक विद्यालयका विद्यार्थीहरूले पूर्ण पाठ्यपुस्तक बिनै अध्ययन गरे। मुगु मात्र होइन, हुम्ला, जुम्ला, डोल्पा, लमजुङ, म्याग्दी पर्वत सहित धेरै जिल्लाको दुर्गम भेगका विद्यार्थीहरूले लामै समय पुरै किताब पाउन सकेनन्। झोला र कपी बोकेर किताब बिना विद्यार्थीहरू विद्यालय जान बाध्य भए। जनक शिक्षा सामग्री केन्द्रले रुस युक्रेन युद्धको कारण किताब छपाई गर्ने कागज नभएको र निर्वाचनमा मतपत्र छाप्नु परेको कारण देखाउँदै पन्छियो। यो वर्ष विद्यार्थीहरूले अर्धवार्षिक परीक्षाको मुखमा मात्रै पुरै किताब पाएका थिए।
त्यतिबेला जनक शिक्षाको चर्को आलोचना भयो। विगतबाट पाठ सिकेको जनक शिक्षाले आगामी शैक्षिक सत्रको सुरुवातै विद्यार्थीहरूले पाठ्य पुस्तक पाउने बताएको छ। नेपालगञ्जबाट हुम्ला र डोल्पालाई बुझाइसक्यौँ। बिक्री वितरणको जिम्मा हामीले बिक्री वितरण कार्य सम्पन्न गरिसक्यौँ हुम्ला र डोल्पा। त्यस्तै मुगुमा पनि सम्पन्न भएको छ। 2टा पालिकाको बाँकी छ आउनलाई, उहाँहरू आउनुहुन्छ। त्यस्तै जुम्ला र कालीकोटको भोलि र पर्सिमा सकिन्छ। यसरी मनाङ मुस्ताङको सम्पन्न भइसक्यो, गोर्खाको पनि सम्पन्न भइसक्यो। त्यसले गर्दाखेरि यी धेरैमा 10 दिन लाग्छ। 10 दिन लाग्नुको मतलब 25 गतेदेखि सुरु गरेको हो भने 7 गते वैशाखको 7 गतेसम्म दुर्गम हिमाली जिल्लामा पुगिसक्छ। सुगममा वैशाखको 2-3 गते नै पुगिसक्छ। केन्द्रमा हाल रङ्गीन र सादा गरेर 12वटा किताब छाप्ने मेसिन सञ्चालनमा छन्। 6 देखि 10 कक्षासम्म 1 करोड 50 लाख थानभन्दा बढी किताब आवश्यक पर्छ। यो सबै किताब छपाई सकिएको छ। 1 देखि 5 कक्षासम्मको किताब निजी क्षेत्रका व्यवसायीहरूलाई छपाई गर्न दिएकाले पनि यस वर्ष किताब समयमा नै विद्यार्थीको हातमा पुग्ने केन्द्रको भनाइ छ। 1 देखि 5 मा अहिले प्राइभेट सेक्टरले नै गरिरहेछ। हाम्रो गत वर्षको स्टक कक्षा 4 को झन्डै 3 लाख थान किताब छ। त्यो हामीले यस वर्ष बिक्रीको लागि प्रयास गरेका छौँ। अब वैशाखको दोस्रो हप्ताबाट हामीले चाहिँ अब 1 देखि 5 को पनि छपाई सुरु गर्छौँ। कहीँ कतै बाँकी छ भने हामी त्यो पनि उपलब्ध गराउँछौँ र नेक्स्ट इयरको लागि हाम्रो 1 देखि 12 कै तयारी हुन्छ। आगामी शैक्षिक सत्रको वैशाख 15 गतेसम्म भर्ना अभियान सञ्चालनमा छ। भर्ना अभियानभित्रै पाठ्य पुस्तक विद्यार्थीको हातमा पुग्ने बताएको जनक शिक्षाले अघिल्लो वर्ष जस्तै फेरि कुनै बहानाबाजी नगरोस्। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा निखिल कपालीका साथ सन्दीप शर्माको रिपोर्ट। निर्वाचन आयोगले विभिन्न 6वटा संस्थालाई उपनिर्वाचनको पर्यवेक्षण गर्न अनुमति प्रदान गरेको छ। निर्वाचन पर्यवेक्षण निर्देशिका बमोजिम जाँचबुझ गर्दा 6वटा संस्थाहरूले आवश्यक प्रक्रिया पूरा गरेको पाइएकोले पर्यवेक्षण गर्न अनुमति दिने निर्णय भएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पोटले जानकारी दिनुभयो। उहाँका अनुसार आयोगमा 7वटा निवेदन आएपछि एउटाको हकमा प्रक्रिया पूरा नगरेकाले अनुमति दिइएको छैन। आयोगको बैठकबाट निर्वाचन पर्यवेक्षण गर्न अनुमति प्राप्त गर्ने संस्थाहरूमा राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति, अनौपचारिक क्षेत्र सेवा केन्द्र, सुशासन महासंघ नेपाल, विश्व उपभोक्ता महासंघ नेपाल, पूर्व न्यायाधीश फोरम नेपाल र राष्ट्रिय निर्माण मञ्च नेपाल रहेका छन्। ती संस्थाबाट सम्बन्धित निर्वाचन क्षेत्र खुलाई सिफारिस भई आउने पर्यवेक्षक प्रतिनिधिलाई आयोगबाट तोकिएको ढाँचामा अनुमति पत्र दिइने पौडेलले जानकारी दिनुभयो। आयोग आगामी वैशाख 10 गते आइतबार 12-2, तनहुँ 1 र चितवन 2 मा प्रतिनिधि सभा सदस्यको उपनिर्वाचन हुँदैछ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। सदरमुकाम सिरहा बजार स्थित प्रादेशिक अस्पतालको जेनेरेटरमा बुधबार आगलागी भएको छ। आगलागीका कारण बिरामीहरूको भागाभाग हुँदा अस्पतालमा डायलिसिस गराइरहेका सिरहाको वरियारपट्टि खोक्सीका 65 वर्षीय प्रदीप कुमार दासको मृत्यु भएको छ। डायलिसिस वार्डको छेउमै राखिएको जेनेरेटरमा आगलागी भएपछि वार्डमा भागाभाग भएको थियो। डायलिसिसका क्रममा रगतको कमी भएका दासलाई आगलागी हुनुभन्दा अघिदेखि रगत चढाउने क्रम जारी थियो। आगलागी हुन थालेपछि स्वास्थ्य कर्मीले रगतको पाइप चुडाइदिएको र क्याब नलगाउँदा अत्याधिक रक्तस्राव भएको थियो। रक्तस्रावका कारण गम्भीर बनेका दासको उपचारको क्रममा मृत्यु भएको अस्पताल प्रशासनले जनाएको छ। आगलागी भएपछि डायलिसिस, एचडीयू, प्रसुति वार्ड लगायतमा भर्ना भएका बिरामी आगलागीबाट बच्न भागेर बाहिर निस्किएका थिए। सिरहा नगरपालिकाको बारुण यन्त्र, स्थानीय र नेपाल प्रहरीले आधा घण्टापछि नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सिरहाका प्रवक्ता डीएसपी रविन्द्र राज पाण्डेले जानकारी दिनुभयो। कोरोना भाइरसको संक्रमणबाट बुधबार 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बुधबार 121 जना कोरोना संक्रमित पुष्टि भएको जनाएको हो। यसअघि मंगलबार पनि कोरोना संक्रमणबाट 1 जनाको मृत्यु भएको थियो। त्यसअघि भने 23 पुसमा मात्र कोरोना संक्रमणबाट मृत्यु भएको थियो। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 445 पुगेको मन्त्रालयले जनाएको छ। सगरमाथा आरोहणका क्रममा बुधबार हिम पहिरोमा परेर 3 जना शेर्पाको मृत्यु भएको छ।
5700 मिटरको खुम्बु आइसफलमा हिम पहिरोमा परि खुम्बु पासाङ गाउँपालिका 5 का तेम्बुवा तेन्जिङ शेर्पा, लाक्पा रुइता शेर्पा र बादुरे शेर्पाको मृत्यु भएको सगरमाथा आधार शिविरबाट लाक्पा शेर्पाले जानकारी दिनुभयो। मृतकको उद्धारका लागि सिमरिक एयरको हेलिकप्टरबाट प्रयास गरिए पनि शव निकाल्न नसकेको उद्धारकर्ता शेर्पाले जानकारी दिनुभयो। क्याम्प एकतर्फ जाने क्रममा 81 हिम पहिरो आएपछि तीनैजना शेर्पा करिब 50 मिटर तल बगेर पुरिएपछि शव निकाल्न नसकिएको शेर्पाले जानकारी दिनुभयो। इमाजिन ट्रेक प्रालीबाट हिमाल आरोहणका लागि तीनैजना शेर्पाहरू गाइडको रूपमा चुचुरोतर्फ हिँडेका थिए। राज्यलाई कर तिर्नु कुनै पनि नागरिकको कर्तव्य हो, तर कर तिर्ने जनताले राज्यबाट भौतिक एवं सामाजिक सुरक्षा, सुविधा र आत्मसम्मान सबै खोज्छ। के देशले कर तिर्ने नागरिकलाई यी सबै प्रदान गर्न सकेको छ त? एक रिपोर्ट। राज्यले करको दायरा निर्धारण गर्छ र हरेक नागरिकले राज्यको नीति नियम अन्तर्गत निर्धारित कर तिर्नुपर्छ। कर तिर्नुलाई बाध्यता भन्दा सम्मानको विषय मानिन्छ। त्यसैले विकसित देशमा नागरिकहरू आफूले बढी भन्दा बढी कर तिरेकोमा गर्व गर्छन्। तर नेपालमा कर तिर्नेहरू आफूले गरेको योगदानको प्रतिफल नपाएदेखि सम्मान पनि नहुने कारण निरुत्साहित हुने गरेको यथार्थ हो। जब करदाताहरू बाटोघाटोको बेहाल देख्छन् तब असन्तुष्टि पोख्छन्। देशमा करको दायरा फराकिलो हुँदै गएको छ भने करदाता पनि थपिँदै गएका छन्। मिलेसम्म पाइलै पिच्छे कर उठाउन पाए हुन्थ्यो भन्ने राज्यको प्रविधि देखिन्छ। तर राज्यबाट दिइने सेवा सुविधा झन झन खस्किँदै गएको अनुभूति सर्वसाधारणले गरिरहेका छन्। मलाई चाहिँ त्यो कदापि पनि महसुस गरे जस्तो लाग्दैन, किनभनेपछि हामी पनि अब गाडीमा हिँडिरहेको, हिँड्ने पैदल यात्री गरिरहेको मान्छेहरू होइन। बाटोघाटोहरू, खानेपानीदेखि लिएर हरेक कुराहरूको केहीको पनि सेवा सुविधाहरू चाहिँ हामीले उपलब्ध गर्न पाएको छैनौँ होइन। सरकारलाई चाहिँ हामीहरूले हरेक कुराको कर तिरिरहेछौँ। हिँडेको, खाएको, बसेकोदेखि लिएर प्रत्येक कुराको चाहिँ हामीहरूले चाहिँ सरकारलाई कर तिरिरहेछौँ। तर त्यसको चाहिँ हामीले प्रफिट केही पनि लग्न पाएको छैनौँ। हरेक ठाउँमा न खानेपानीको सुविधा छ, न बाटोघाटोको सुविधा छ। यही रोडको कुरा गरौँ न, यही पनि भत्काएको लगभग 1-1.5 महिनासम्म भइसक्यो। यसको कहिले उद्धार हुने, कहिले बन्ने, फ्युचर भविष्यको निर्धारण गर्छ गर्दैन भन्ने यस्तो कुरा चाहिँ जटिल विषय लाग्छ मलाई। र हाम्रो सामान्य कुरा हेर्ने हो भनेदेखि हाम्रो नैसर्गिक अधिकार दियो होइन, 72मा पनि धेरैवटा के भन्छन् मौलिक हकहरूको प्रदान गरे, थप गरे, तर ती चाहिँ उचित तरिकाले कार्यान्वयन भएका छन् कि छैनन्। एउटा अक्षर, एउटा संविधानको ठेलीमा मात्र सीमित यी अक्षरहरू हुनु हुँदैन। कर पनि तिरेको छ, नम्बर प्लेट पनि दिएको छ होइन राज्यले। जस्तो अब सङ्घले पनि दिइरहेछ, नगरपालिकामै हामीले कर तिरिरहेछौँ र कर तिरेपछि त हामीले चलाउन पाउँछौँ नि त होइन र। नागरिकले कर तिरे बापत के कस्ता सेवा सुविधा पाए वा पाउनु पर्ने हो भन्ने बारे राज्यको स्पष्ट नीति छ, तर जवाबदेहिता छैन। नैसर्गिक अधिकारहरूबाट नै वञ्चित छन् जनता। यसकारण कर तिर्नुलाई दण्ड सजाएको जस्तो महसुस गर्छन् सर्वसाधारण। राज्यसँग प्रष्ट नीति भए तापनि अनुगमन नभएको बताउनुहुन्छ अर्थविद डाक्टर सुरेन्द्र कुमार उप्रेती। स्रोत परिचालन गरे पनि सेवाग्राही जो छ जनता, नागरिकले चाहिँ त्यो सुविधा पाएको छैन भनेपछि हामीले के बुझ्नु पर्यो भने त्यो डेलिभरी डेफिसिट भनौँ, डेलिभरी दिने जसले त्यो सेवा दिन्छ त्यो सेवा दिनेमा प्रब्लम छ, समस्या छ। डेलिभरी भनेको के हो भने शिक्षकहरू कतिखेर क्लासमा जानुपर्ने हो, के मेटेरियल पढाउनु पर्ने हो, पढाएको छ कि छैन, त्यसको रिजल्ट के हो, रिजल्ट अनुसार त्यसको असेसमेन्ट हुन्छ त्यो टिचरको। तर हाम्रो सरकारी निकायहरूमा त्यो चाहिँ त्यो एउटा डेलिभरी दिनेलाई अनुगमन गर्ने अथवा त्यसलाई मोनिटरिङ गर्ने हाम्रो सिस्टमै भयो। राज्यले जनताबाट कहाँ र कसरी कर असुल्ने भन्नेमा ध्यान दिने कि जनतालाई कसरी खुसी बनाउन सकिन्छ भन्नेमा ध्यान दिने, यो प्रश्न ज्वलन्त छ। जसरी हुन्छ जनतालाई कागती निचोरे जसरी निचोर्ने राज्यको करको नीतिले उल्टै असन्तुष्टि हुँदै आक्रोशको रूप लिन सक्छ। यसकारण कर तिर्ने जनतालाई राज्यले न्याय दिन सक्नुपर्छ। उनीहरूको आत्मसम्मान बढाउने ठोस नीति निर्माण गरी कार्यान्वयनमा ल्याउन सक्नुपर्छ। माउन्टेन टिभी एचडी का लागि लक्ष्मी प्रसाद नेउपाने, काठमाडौँ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। उद्योग वाणिज्य महासंघको नयाँ नेतृत्वको लागि निर्वाचन सम्पन्न भएको छ। आर्थिक क्षेत्र पूर्ण रूपमा चलायमान हुन नसकेको अवस्थामा अबको नेतृत्वले प्रभावकारी भूमिका निर्वाह गर्ला भन्ने प्रश्न उब्जिएको छ। साना तथा मझौला व्यवसायका हक हितका लागि महासंघले आवाज उठाउन नसकेको आक्षेप लागिरहेको अवस्थामा नयाँ नेतृत्व कसरी अगाडि बढ्नु पर्ला चासोको विषय बनेको छ। एक रिपोर्ट। नेपाल उद्योग वाणिज्य महासंघको 57औं साधारण सभाको दोस्रो दिन बुधबारबाट नयाँ नेतृत्वका लागि निर्वाचन सम्पन्न भएको छ। वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष हुने भएकाले नयाँ वर्षसँगै वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकाल अध्यक्ष हुनुहुने भएको छ। केही कार्यसमिति सदस्यहरू निर्विरोध निर्वाचित भइसकेका छन्। महासंघको इतिहासमा पहिलो पटक 3 जना वरिष्ठ उपाध्यक्षका लागि अञ्जन श्रेष्ठ, उमेशलाल श्रेष्ठ र रामचन्द्र सगै प्रतिस्पर्धामा रहेका छन्। तरलता, विप्रेषण, विदेशी विनिमय सञ्चितमा केही सुधार भए पनि समग्र निजी क्षेत्र भने अझै थलिएको अवस्था छ। यस्तो अवस्थामा निजी क्षेत्रलाई उकास्न सरकार, नेपाल राष्ट्र बैंक, नियमनकारी निकायसँग समन्वयात्मक रूपमा अगाडि बढ्ने नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकाल बताउनुहुन्छ। साना मझौला र ठुला उद्योगीहरू चाहिँ जुन समस्यामा अहिले चाहिँ परिराखेको चाहिँ छन्, यिनीहरूको चाहिँ इस्युहरूलाई चाहिँ अब एउटा चाहिँ प्रतिनिधिको रूपमा चाहिँ सबै सेक्टरको जुन एउटा चाहिँ प्रतिनिधिको रूपमा चाहिँ नेपाल सरकार, नेपाल राष्ट्र ब्याङ्क, नियमनकारी निकायहरूमा चाहिँ लग्ने र अहिलेको जुन एउटा चाहिँ आर्थिक जुन एउटा चाहिँ क्राइसिस छ यसबाट चाहिँ बाहिर निकाल्ने चाहिँ कामको लागि चाहिँ पहल गर्ने कुरो चाहिँ पहिलो चाहिँ हुन्छ। यद्यपि सरकारको मौद्रिक नीति, बैंकको चर्को ब्याज दर र महासंघले पनि साना व्यवसायको हक हितका लागि भन्दा पनि ठूला व्यवसायीहरूको माग र व्यक्तिगत स्वार्थमा हावी हुने गरेको उद्योगी व्यवसायीहरू बताउँछन्। अर्कोतिर देशको प्रमुख मेरुदण्ड आर्थिक क्षेत्र हुनुपर्ने भए पनि राजनीतिक भागबण्डामा सबै नेताहरू केन्द्रित हुँदा व्यवसाय थप मर्कामा परेका छन्। अर्थतन्त्रलाई चाहिँ कसरी अगाडि बढाउने, त्यसलाई मूल एजेन्डा बनाउने। आज नेपालमा मूल एजेन्डा भने पोलिटिक्स भइरहेछ। पोलिटिक्सले देशलाई विकास गर्दैन, पोलिटिक्सले रोजगार दिँदैन, पोलिटिक्सले कर तिर्दैन। त्यो आधारले नयाँ लगानी हुने अर्थतन्त्रलाई हामीले चाहिँ फोकस गरौँ। कोभिडले गर्दाखेरि अर्थक्विकदेखि कोभिड, त्यसपछि यो डेङ्गी र युक्रेनको वारले गर्दाखेरि इकोनोमिक कन्डिसन एकदमै नराम्रो अवस्थामा छ। तर त्यसलाई अब रिभाइभ गर्न सक्षम खालको नेतृत्व आउनुपर्छ। एकैचोटि यो नेतृत्व हस्तान्तरण गर्ने बित्तिकै अब कायापलट हुन्छ भन्ने पक्षमा त हामी छैनौँ। तर पनि एउटा उद्योगी व्यवसायीहरूको एउटा ग्राउन्ड लेभलबाट माथिल्लो लेभलसम्मका यो गाउँ दूरदराजको गाउँबाट यो राजधानीसम्म चाहिँ बहने क्षमता भएका उद्योगी व्यवसायीहरूको समग्र रूपमा चाहिँ यसले नेतृत्व गर्न सकोस् र खाली ठुला व्यवसायको पक्षपोषण मात्रै हुने अवस्था चाहिँ नहोस् भन्ने किसिमको हाम्रो एउटा अपेक्षा छ। उद्योग वाणिज्य महासंघले साना र मझौला व्यवसायीको हितमा वकालत गर्नुपर्छ। अब ठुला व्यवसायीको मात्रै हितमा वकालत गर्न हुँदैन। ग्रासरुट लेभलमा जब चाहिँ हामी चाहिँ जुन पीडामा पर्छौँ त्यो एफएनसिसीले अहिलेसम्म मर्म बुझाएको छैन। खुल्ला सिमानाले गर्दा धेरै नै चाहिँ हामी चाहिँ कम्पिटिसन गर्न सक्ने अवस्था छैन पारीका व्यापारीहरूसित। पारी यहाँभन्दा धेरै आधा कममा चाहिँ सामान हुन्छ र यहाँका व्यापारी यहाँ दोकान खाली हुन्छ, सटर खाली हुन्छ, तर पारी चाहिँ खचाखच भिड हुन्छ हैन। यो अवस्थालाई पनि एउटा नीति बनाएर एउटै रेट हुने अथवा भन्सार दर रेट घटाएर हुन्छ कि हैन, कसरी हुन्छ त्यो यस्तो वातावरण बनाओस् भन्ने हाम्रो व्यवसायको चाहना छ। अबको नेतृत्वले व्यक्तिगत स्वार्थभन्दा माथि उठी साना व्यवसायदेखि ठूला व्यवसायको हक हित, आयात प्रतिस्थापन, स्वदेशी उत्पादनमा जोड, सरकारको मौद्रिक नीतिमा महासंघले प्रभावकारी भूमिका खेल्नेछ भन्नेमा आफूहरू आशावादी रहेको उनीहरूको विश्वास छ। माउन्टेन टिभी एचडीका लागि क्यामेराम्यान निखिल कपालीको साथमा विद्या तामाङको रिपोर्ट। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अघिल्लो वर्षको फेब्रुअरीदेखि सुरु भएको रुस युक्रेन युद्ध थामिने कुनै नामो निशान छैन।
युद्धरत पक्ष न कुनैले हारको स्वीकार गरेको छ त न जितको घोषणा नै गरेका छन्। विश्व अर्थतन्त्रलाई धक्का पुर्याइरहेको युद्ध कहिलेसम्म लम्बिन्छ यकिन छैन। युद्ध टुङ्ग्याउनु भएका अन्तर्राष्ट्रिय प्रयासले सार्थकता पाउन सकेका छैनन्। हालै युद्धबारे चुलिएका दस्तावेजमा युक्रेनभित्र युके सहितका कैयौं देशका विशेष बल रहेको खुलासा भएसँगै यो युद्ध निकै जटिल मोडमा पुगेको अनुमान लगाउन सकिन्छ। एक रिपोर्ट। युक्रेन युद्धबारे हालै चुहेका दस्तावेजहरूमध्ये एकले युक्रेनभित्र युके सहितका कैयौं देशका विशेष सैनिक बलहरू रहेको देखाएको छ। 1 वर्षभन्दा बढी समयदेखि अनुमानमा रहेको विषयलाई यसले पुष्टि गरेको छ। केहीमा अति गोप्य समेत लेखिएको चुहेका दस्तावेजहरूले युक्रेन युद्धको विस्तृत चित्र देखाउँछ, जसमा युक्रेनको वसन्त याममा गरिने भनेका प्रत्याक्रमणको तयारीका संवेदनशील विवरणहरू समेत रहेका छन्। अमेरिका सरकारले उक्त चुहावटको स्रोतबारे आफूले अनुसन्धान गरिरहेको जनाएको छ। 23 मार्च लेखिएको उक्त दस्तावेजका अनुसार युकेले सबैभन्दा धेरै विशेष फौजका 50 वटा दस्ता पठाएको छ। त्यसपछि नेटो सदस्य लाट्टी भयाले 17, फ्रान्सले 15, अमेरिकाले 14 र द नेदरल्यान्ड्सले एउटा पठाएको छ। उक्त दस्तावेजले ती फौजहरू कहाँ छन् र के गरिरहेका छन् भन्ने बारे खुलाएको छैन। सैनिकहरूको संख्या कम र स्वाभाविक रूपमा थप घट हुन सक्छ, तर स्पेशल फोर्स भनिने विशेष फौजहरू उनीहरूका स्वभावैले निकै प्रभावकारी हुन्छन्। युक्रेनमा रहेको उनीहरूको उपस्थितिले मस्कोलाई क्रुद्ध पार्न सक्छ। पछिल्ला महिनामा रुसले आफू युक्रेनसँग मात्र नभएर नेटोसँग लडिरहेको तर्क गर्दै आएको थियो। यस्ता विषयमा आफ्नो विशिष्ट नीतिकै लक्ष्यमा रहेर युकेको रक्षा मन्त्रालयले कुनै प्रतिक्रिया जनाएको छैन। तर मंगलबार एक ट्वीट मार्फत गोप्य सूचना भनेका चुहावटमा गम्भीर तहका गल्तीहरू देखिएको जनाएको छ। ठाडै लगाइएका आरोपहरूलाई कसरी लिने भन्ने विषयमा पाठकहरू सजग हुनुपर्छ, जसले गलत सूचना फैलाउन सक्छ, युकेको तर्क छ। कुन खास दस्तावेजलाई उसले त्यसरी इंगित गरेको भनेर उसले थप बताएको छैन। यद्यपि ती दस्तावेजहरू वास्तविक रहेको भन्दै पेन्टागनका अधिकारीहरूलाई उद्धृत गरिएका छन्। युक्रेनमा दुवैतर्फ भएका मानवीय क्षतिको विवरण राखेको एक दस्तावेजका संख्या तोडमोड गरिएको देखिन्छ। युके स्पेशल फोर्समा कैयौं विशिष्ट सैन्य क्षमता भएका सैनिकहरू हुने गर्छन् र त्यो संसारकै सबैभन्दा सक्षम मध्येमा गनिन्छ। अमेरिका सहितका देशहरू भन्दा फरक आफ्ना स्पेशल फोर्स बारे प्रतिक्रिया नजनाउने ब्रिटिश सरकारको नीति रहेको छ। युक्रेनको प्रखर समर्थक रहँदै आएको युकेले कियवलाई अमेरिका पछि सबैभन्दा धेरै सैन्य सहायता गर्दै आएको छ। अमेरिकी रक्षा मन्त्री लोइड अस्टिनले आफ्नो देशको न्याय मन्त्रालयले एक फौजदारी अनुसन्धान सुरु गरेको र आफू उक्त चुहावटको स्रोत पत्ता लगाउन प्रतिबद्ध रहेको बताउनु भएको छ। चुहिएका यी दस्तावेजले युद्धमा रुस र युक्रेन मात्र आम्ने सामने छैनन्, युद्धले आकार बढाउँदै लगेको छ। यो युद्धमा युक्रेनको पक्षमा जस्तै रुसको पक्षमा पनि राष्ट्रहरू खोल्न थाले भने अवस्था कस्तो होला सहजै अनुमान लगाउन सकिन्छ। माउन्टेन टेलिभिजन एसडीका लागि आशिष रेग्मीको रिपोर्ट। अब खेल समाचार। इन्डियन प्रिमियर लिग आईपीएल को 17औं खेलमा राजस्थान रोयल्स तेस्रो जीत सहित शीर्ष स्थानमा उक्लिएको छ। चेन्नईको चिदम्बरम स्टेडियममा घरेलु टोली चेन्नई सुपर किङ्सलाई रोमाञ्चक खेलमा 3 रनले हराएर राजस्थान शीर्ष स्थानमा उक्लिएको हो। राजस्थानले दिएको 176 रनको लक्ष्य पछ्याएको चेन्नईले 20 ओभरमा 6 विकेट गुमाएर 172 रन मात्र बनायो। चेन्नईका लागि डेभोन कन्वेले 50 रनको अर्धशतकीय इनिङ खेले। अजिंका रहानाले 31, कप्तान महेन्द्र सिंह धोनीले अभिजित 32 र रविन्द्र जडेजाले अभिजित 25 रन बनाए। राजस्थानका युजवेन्द्र चहल र रविचन्द्रन अश्विनले 2-2 तथा सन्दीप शर्मा र एडम जाम्पाले 1-1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको राजस्थानले 20 ओभरमा 8 विकेट गुमाएर 175 रन बनायो। राजस्थानका जोस बटलरले 52, देवदत्त पाडिक्कलले 38, रविचन्द्रन अश्विनले 30 र सिमरन हिटमायरले अभिजित 30 रन बनाए। चेन्नईका तुषार देशपाण्डे, रविन्द्र जडेजा र आकाश सिंहले समान 2-2 विकेट लिएका थिए। चौथो खेलमा तेस्रो जीत हात पारेको राजस्थान 6 अङ्कका साथ 10 टिम सहभागी यस लिगको शीर्ष स्थानमा उक्लिएको छ।
माउन्टेन समाचारमा फेरि पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। समानुपातिक सांसद डाक्टर ढाका कुमार श्रेष्ठको साधारण सदस्य र सांसद पद खारिज गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय। बिन्दवासिनी कंसाकारलाई समानुपातिक सांसद निर्वाचित गर्ने। पार्टी पिछेका मन्त्री र जनप्रतिनिधिले आफू अनुकूल कर्मचारी खोजेपछि सामान्य प्रशासन मन्त्री नै आजित। नायब सुब्बाहरू आन्दोलनमा किन उत्रिए भन्दै सांसदले सोधे प्रश्न। 1.5 साताभित्र प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढाउन सरकारलाई नेपाल बार एसोसिएसनको ध्यानाकर्षण। समय सीमाभित्र नियुक्त नगरी आन्दोलन गर्ने चेतावनी। संविधानमा हस्ताक्षर नगर्नेसँग सहकार्य गर्ने दलले एमाले संविधान मानेन भन्नु लज्जाको विषय भएको महासचिव पोखरेलको टिप्पणी। संसदीय मान्यतामा प्रहार भइरहेको दावी। उद्योग वाणिज्य महासंघको नयाँ नेतृत्वका लागि निर्वाचन सम्पन्न। साना तथा मझौला व्यवसायको हक हितमा बोल्न नयाँ कार्य समितिलाई सुझाव। रूस युक्रेन युद्धका नयाँ रहस्यहरू खुल्दै युक्रेनभित्र युके सहितका कैयौं देशका विशेष बल रहेको सार्वजनिक भएसँगै अवस्था निकै जटिल मोडमा पुगेको अनुमान। र राजस्थान रोयल्स इन्डियन प्रिमियर लिग आइपिएलको शीर्ष स्थानमा। रोमाञ्चक खेलमा घरेलु टोली चेन्नई सुपर किङ्स 3 रनको अन्तरले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।